भाई सर्वे को लागि अमिनहरु पठाउनु भएको छ सरकारी अमिनहरु त्यसको लागि हामी उहाँहरुलाई धन्यवाद दिन्छौ र अझै ठूलो धन्यवाद चाहिँ जब यो सर्वे सकिन्छ हामीले पट्टा पाउँछौ त्यति बेला चाहिँ उहाँहरुलाई अझै हामी दिल खोलेर धन्यवाद दिन्छौ तपाईहरुले आएर आफ्नो जमिनको कस्तो प्रकारले नापजोख गर्नुपर्ने हो कस्तो प्रकारले उहाँहरुको सहयोग गर्नुपर्ने हो यो सहयोग तपाईले पुर्याइदिने म तपाईहरुलाई विनम्र हुन्छु धन्यवाद बोलाउनु पर्थ्यो त्यसलाई भेट्छ होला भेट्छ भूमि पूजन कार्य कार्य हेतु चैनल मार्फत हामी तपाईहरुलाई विशेष यो जुन जीटीए मार्फत जुन यो पर्जापट्टा को विषय में जुन पहल भएको छ यसको निम्ति विशेष गरेर जीटीए चेयरमैन श्रीमान अनित थापा अनि हाम्रो छिरिङ दाहाल दीदी जो हुनुहुन्छ उहाँहरुको अथक प्रयास द्वारा अहिले निरपानी क्षेत्र को जुन दीर्घ दिन देखि को एउटा समस्या थियो पर्जापट्टा को त्यसलाई यथाशीघ्र समाधान गर्नुपर्छ भनेर हामी यहाँ स्थानीय नागरिक द्वारा एउटा आवेदन गरे बापछि उहाँहरुले हामीलाई यहाँ नेरी यो पर्जापट्टा को निम्ति एउटा प्रथम पहल जुन यहाँ हामी आज सुरू गर्दछौं यो जमीन को नापजोख गरेर यसको प्लट वाइज हामी जुन चाहिँ नापजोख गरेर प्रत्येक को के कति जमीन छ सर्वे गरेर म्याप बनाएर हामी विभाग द्वारा सरकारलाई यो सुम्पिने छौं र हाम्रो पर्जापट्टा को निम्ति यथाशीघ्र पहल हुनेछ हामी आशावादी छौं र हामी सम्पूर्ण यहाँको जति पनि नागरिकहरु छौं जो हामी बेनिफिसियरी छौं जो यहाँको जो प्रतिनिधिहरु हुनुहुन्छ विभिन्न राजनीतिक दलका उहाँहरु सबै सबैलाई हामी साथमा लिएर काम गर्ने एउटा हामीले अपेक्षा साचेको छौं छिरिङ म्याडमले पनि भन्नु भएको थियो यो 31 डिसेम्बर सम्म पर्जापट्टा चाहिँ नेपालीवासीको हातमा दिने छन् के यो कुरा सही सत्य भएर जाने छ विशेष गरेर हजुर काम गर्दैछौँ हामी र विशेष अब यो सर्वे भन्ने कुरा त एउटा के हो भने टेक्निकल ह्यान्ड्सले गर्ने कुरा हो र सर्वे गर्दाखेरि हामीलाई मेन पावरको जुन जरुरी हुन्छ फिल्डमा त्यो हामी मेन पावर हामी उहाँलाई दिन्छौँ तर अफिसको स्टाफहरू कमी भएको कारणले गर्दाखेरि र हामीले यो म्याप पनि तयारी गर्नुपर्ने हुनाले हामी यहाँनिर विशेष गरेर हामीलाई अलिकति समय लाग्न सक्छ यो सर्वे गर्दै जाँदाखेरि अब इन्डिभिजुअल्स यहाँ सर्वेहरू गर्नुपर्छ र त्यसको निम्ति समय लाग्न सक्छ यो जति सक्दो हामी कोसिस गर्दैछौँ कि मोस्ट प्रोबेब्ली अब हामी डिसम्बर भनेर एउटा त्यो जुन चाहिँ डेड लाइन जुन चाहिँ तोकिएको छ हुनसक्छ त्यो डिसम्बरभित्रमा नहुनु पनि सक्छ अब काम गर्दै जाँदाखेरि कतिवटा टेक्निकल कुराहरू छ तर हामी यो जुन चाहिँ सर्वेको काम छ यसलाई पहिला हामी कति यथाशीघ्र जति छिटो हामी माने सक्ने कोसिस गर्नेछौँ र त्यस पछाडिको अब सरकारी जुन पहल छ आवेदन गर्ने यो थियो इत्यादि सरकारी लेभलबाट हुने कामहरू हुनेछ र हामी जुन चाहिँ गुरुआमाले जुन डेडलाइन दिनुभएको छ त्यससम्ममा हामी सर्वे कम्प्लिट गरेर हामी उहाँहरूलाई त्यो कागजात चाहिँ हामी जमा गर्नेछौँ र तीनटा मौजाको पट्टा भयो खतियन साइडको पट्टा भयो तर हाम्रो चाहिँ यता जीटीएमा परेको निपाने मौजा हुनाले हाम्रो आजसम्म पाइएको छैन धेरै दौडधुप गर्यौँ हामीले धेरै थाक्यौँ पनि तर सङ्घर्ष जारी नै छ जीटीएको अहिले चेयरमेन जो छन् अनि थापाजी उहाँले हामीलाई वचन दिनुभएको थियो अस्ति हामी भेट्नु गएको थियौँ पिन्टल भिलेजमा उहाँले वचन दिनुभयो तपाईँहरूको जमिनको काम हामी अवश्य पुरा गर्छौँ तपाईँहरूको जो पट्टा पर्जा छ म अफिसमा हुन्जली म कुर्सीमा हुन्जली त्यो काम म फतेह गरेर छोड्छु भन्नुभएको थियो।